सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 85 जनामा कोरोना संक्रमण देखिएको सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा देशभर 85 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 1402 जनाको नमुना परीक्षण गर्दा 85 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 27 जना संक्रमित निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 358 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै मन्त्रालयका अनुसार 24 घण्टामा 2,75,061 जनाले कोरोना विरुद्धको खोप लगाएका विवरण प्राप्त भएको छ। नेपालको एकमात्र कुर्था जनकपुर जयनगर ब्रोडगेज रेलवे चल्ने समय फेरिने भएको छ। यात्रुहरूको सुविधालाई ध्यानमा राखी बिहानको प्रथम सेवा कुर्थाबाट जयनगरतर्फ खुल्ने गरी वैशाख 1 गतेदेखि नयाँ समय तालिका सार्वजनिक गरिएको छ। अब कुर्थाको जनकपुर धाम जयनगर रेलवे अप एन्ड डाउन गरी दैनिक 4 पटक सञ्चालन हुने भएको छ। जसअनुसार बिहान 7:15 बजे कुर्थाबाट छुटेर बिहान 9:15 बजे जयनगर पुग्नेछ भने जयनगरबाट बिहान 9:30 बजे छुटेर बिहान 11:30 बजे कुर्था फर्किनेछ। कुर्थाबाट फेरि मध्याह 2 बजेर 45 मिनटमा छुटेर 4 बजेर 45 मिनटमा जयनगर पुग्नेछ भने जयनगरबाट साँझ 5 बजेर छुटेर साँझ 7 बजे कुर्था फर्किने गरी रेलवेको समय निर्धारण गरिएको रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 12-2 गठबन्धनका उम्मेद्वार उपेन्द्र यादवको जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। 12-2 सत्ता गठबन्धनबाट साझा उम्मेद्वार जसपा अध्यक्ष उपेन्द्र यादव छन्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि मैदानमा रहेका उपेन्द्रलाई 12 पुगेर भेटेपछि अध्यक्ष नेपालले गठबन्धनको जित सुनिश्चित रहेको बताउनुभयो। नेपालले गठबन्धनका दलहरूलाई एकमत भएर आफ्नो उम्मेद्वारलाई विजय बनाउन आग्रह समेत गर्नुभयो। काठमाडौँको बालाजुमा 22 धारा मेला स्नान गर्नेको घुइँचो लागेको छ। हरेक वर्षको चैत शुक्ल पूर्णिमाका दिनमा लाग्ने उक्त मेला आजदेखि सुरु भएको हो। काठमाडौँ महानगरपालिका 16 बालाजुमा 22 धारा मेला सुरु भएसँगै हिन्दू तथा बौद्ध धर्मावलम्बीहरू स्नान गर्न बिहानदेखि बालाजु 22 धारा पुगेका छन्। 22 धारा मेला सुरु भएकै दिनदेखि वैशाख स्नान प्रारम्भ हुने गर्छ। काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजालले बिहानदेखि 22 धारामा स्नान गर्ने भक्तजनको संख्या बढेको बताउनुभयो। 22 धारा मेलामा स्नान गर्नका लागि उपत्यका भित्र र उपत्यका बाहिरका धर्मावलम्बी 22 धारा आएको उहाँको भनाइ छ। बालाजुको 22 धारा स्नान गरे मुक्तिनाथ तथा गोसाई कुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। साथै लुतो खटिरा जस्ता रोग हराउने जनविश्वास रहेकोले बालबालिकादेखि वृद्ध 22 धारा स्नानका लागि आएका छन्। चैत शुक्ल पूर्णिमाको अघिल्लो दिन बौद्ध धर्मावलम्बीहरूले बौद्ध गुम्बामा पूजापाठ गर्ने र पूर्णिमाका दिन बालाजु 22 धारामा स्नान गर्ने गर्छन्। स्नानपछि स्वयम्भू महाचैत्यमा पुगेर पूजापाठ पनि गरिन्छ। त्यस्तै साँझदेखि बालाजुमा पुराना गुहेश्वरी, बालाजु बाइपास, गोलढुङ्गा, काल देवी गरी 4 स्थानबाट रथ तान्ने काम गरिन्छ। उक्त रथयात्रा भगवत ल्याएर बालाजुमा ल्याएर त्यहीका हलको सेतो पार्टीमा राखी हवन तथा रङ्गा बलि दिन्छ। मनमैजु देवीको जात्रासँगै पनि बालाजु 22 धाराको प्रसङ्ग जोडिएको छ। नेवार समुदायले मनाउने लहुती पूर्णिमाको मेलासँगै मनमैजु जात्रा पनि सुरु हुने परम्परा छ। यही दिन बालाजुको 22 धारामा नुहाएर मनमैजु देवीको दर्शन गरेमा आफ्नो मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। सभामुख देवराज घिमिरेले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूलाई मनोनयन गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सभामुख घिमिरेले कार्यव्यवस्था परामर्श समितिमा सदस्यहरूको मनोनयन गर्नुभएको हो। उहाँले प्रतिनिधि सभा नियमावली 2079 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति सदस्यहरूलाई मनोनयन गरेको जानकारी गराउनुभयो। कार्यव्यवस्था परामर्श समितिमा प्रतिनिधि सभा सदस्यहरू अजय कुमार चौरसिया, अनिता देवी, गंगाराम चौधरी, जीवन परियार, तारा लामा तामाङ र नगिना यादव पर्नु भएको छ। 12 मान्य श्री राम प्रकाश चौधरी, 13 मान्य श्री राम हरि खतिवडा, 14 मान्य श्री रूपा सोशी चौधरी, 15 सदस्य जानकारी गराइएको छ। तपाई बस्नुस्।
व्यवस्था छ। तर प्रस्तावित कार्यव्यवस्था परामर्श समितिमा नेमकिपा लगायत 3 दललाई सदस्य बनाइएको छैन। सबै दललाई सदस्य बनाउन सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। एउटै पार्टीको 6 जना र 5 जना सदस्य समितिमा जरुरी हुने छैन। धन्यवाद। प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय श्री रेखा शर्मालाई लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन 2078 श्रावण 79 अषाढ पेश गर्न अनुमति दिन्छु। 294 को उपधारा 1 बमोजिम लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन 2078 श्रावण 2079 आषाढ सभा समक्ष पेश गर्दछु। धन्यवाद। त्यसैगरी पद्मगिरी प्रदीप यादव, महेश कुमार बर्तौला, मेटमणि चौधरी, रमेश लेखक, रामप्रकाश चौधरी, रामहरि खतिवडा, रूपा सोशी चौधरी पनि समितिमा पर्नु भएको छ। सभामुख घिम्रेले लीनालाल श्रेष्ठ, विद्या भट्टराई, सन्तोष परियार, सरिता परसाई, हितराज पाण्डे, ज्ञान बहादुर शाहीलाई पनि कार्यव्यवस्था परामर्श समितिमा मनोनयन गरेको जानकारी गराउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्थले सरकारका 100 दिन उपलब्धिहीन रहेको बताउनु भएको छ। बिहीबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार गठन भएको 100 दिन पुगेको अवसरमा गोरखापत्रमा 2 पेज कामहरू सार्वजनिक गरेको तर त्यसमा कुनै पनि कुरा महत्त्वपूर्ण नपाएको बताउनु भयो। उहाँले सरकारका 100 दिनका प्राथमिकतामा किसानहरूका समस्या, आर्थिक अवस्था, समस्याहरू नपरेको बताउनु भयो। उपलब्धि देख्नु पर्यो, जनताले कार्यक्रममा त्यसलाई अनुभूत गर्नु पर्यो, जनताले व्यवहारमा सरकार छ भन्ने देखिनु पर्यो, अनि पो सरकार हुन्छ। सरकार चलाउन नसक्ने, 100 दिनमा पुरा मन्त्री परिषद बनाउन नदिने अनि फुर्ती गरेर हुन्छ सभामुख महोदय। त्यसैले यो 100 दिनको सरकारको जुन 100 दिन छ यो उपलब्धिहीन भएको छ। यसले कुनै निकास दिन सकेको छैन। सभामुख महोदय, तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो यो उल्लेखनीय हुँदैन। प्रधानमन्त्री मनमोहन एकचोटि मात्रै हुनुभयो, मनमोहन अधिकारी र 9 महिना मात्रै हुनुभयो। तर 9 महिना प्रधानमन्त्री हुँदा मनमोहन अधिकारीले सारेको कार्यक्रम, मनमोहन अधिकारीले दिएको नीतिले आजसम्म मुलुकलाई डोराइरहेको छ। कृष्णप्रसाद भट्टराई जम्मा 2 पल्ट प्रधानमन्त्री हुनुभयो। एकपल्ट अन्तरिम कालमा जुन बेला उहाँको महत्त्वपूर्ण दायित्व संविधान जारी गर्नु थियो, संविधान जारी गर्नुभयो र दोस्रोचोटि उहाँलाई उहाँकै पार्टीले पुरा समय प्रधानमन्त्री हुन दिएन र जसरी जानुभएको थियो त्यसै गरी बालुवाटारबाट लोटा के अरे छाता, सुराही र ट्याङ्का बोकेर फर्किनुभयो। आजका प्रधानमन्त्रीहरू उभिएर बोल्न सक्दैनन्, तिनका अगाडि तिनको अनुहारमा दागै जाग्छ, तिनीहरू प्रश्नका सामु उभिएका छन्। म प्रमाणसहित भन्छु सभामुख महोदय, यही प्रधानमन्त्रीजीको 100 दिनको उपलब्धि पढिराख्दाखेरि मेरा अगाडि रहेका अखबारहरूमा दूरसञ्चार सम्बन्धी कानुनको संशोधन सम्बन्धी एउटा समाचार थियो। अन्नपूर्ण पोस्टे 2-3 चोटि लेख्यो, नागरिकले आज समेत गरेर 5-6 चोटि लेख्यो र यो कुरा राष्ट्रिय सभामा स्वयं एकजना सांसदले समेत उठाउनु भयो। त्यो एनसिएल जस्ताको तस्तै अरबौं नाफा कमाउने कम्पनी सरकारको स्वामित्वमा आउनु पर्थ्यो। तर 2086 सालमा त्यो 25 वर्ष पुग्थ्यो र त्यो कम्पनी सरकारको स्वामित्वमा आउँथ्यो। तर त्यो स्वामित्वमा सरकारमा आउन नदिनको लागि अहिले मस्यौदा विधेयक गरेर त्यसलाई चलखेल गरिँदैछ र त्यो सरकारको स्वामित्वमा कहिले नआउने ढङ्गका प्रावधानहरू राखिँदैछ। एकजना देशभक्त सचिवले त्यसको विरोध गरे, त्यसपछि त्यो सचिवलाई सरुवा गरेर प्रधानमन्त्री कार्यालयमा ल्याइयो र अर्को सचिव पठाइयो। यो यत्रो प्रश्न उहाँले 100 दिनसम्म मन्त्री परिषद समेत गठन गर्न नसक्ने, सरकारसँग जनताले कुनै आश राख्न नसक्ने बताउनुभयो। उहाँले सरकार कार्यहीन, विचारहीन रहेको आरोप लगाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै उहाँले पुँजीगत खर्चलाई तीव्रता दिन र कामको गुणस्तर कायम गर्न विशेष जोड दिनुभयो। अन्तर्तह समन्वय गर्ने विषयमा आफूले पहल गर्ने जनाउँदै उहाँले बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालय र प्रदेश सरकारसँग समेत छलफल गरी अर्थ मन्त्रालयले प्रगति राम्रो भएका विकास आयोजनामा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाइने बताउनुभयो।
सरकार आर्थिक वर्ष 79-80 को नीति कार्यक्रम र बजेट पूर्व सन्ध्यामा रहेको बताउँदै उहाँले विगत भन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेटको व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिनुभयो। केही योजनामा राम्रो प्रगति भए पनि वार्षिक बजेट र आयोजनाको कार्यान्वयनमा चालू आर्थिक वर्षको प्रथम 6 महिनामा आशातीत लक्ष्य हासिल गर्न नसकेको देखिएको उल्लेख गर्दै उहाँले यो अत्यन्त संवेदनशील विषय रहेको बताउनुभयो। उहाँले मन्त्रीहरूले यसमा विशेष पहल कदमी लिएर ठोस कार्य गर्नुहुनेछ भन्ने आफ्नो अपेक्षा रहेको बताउनुभयो। अपेक्षा गरेको त्यसको सम्बोधन पनि गर्न सकिन्छ। तपाईहरुले जे कुरा राख्नु भएको छ, मैले आफ्नो यो अहिलेको प्रधानमन्त्रीत्व काललाई संविधान कार्यान्वयन र संहिता कार्यान्वयनको दृष्टिले एउटा महत्त्वपूर्ण चुनौती पनि र अवसरको रूपमा पनि लिएको छु। आज तपाईहरुले भनेको कुरा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। विश्व अर्थतन्त्रमा देखिएका चुनौतीहरूका साथै नेपालको अर्थतन्त्रमा देखिएका संरचनागत समस्याहरूलाई सम्बोधन गर्दै दिगो आर्थिक वृद्धि एवं सामाजिक प्रगतिको आधार निर्माण गर्न आजको यस छलफलबाट निस्केका निष्कर्ष र सोको कार्यान्वयनबाट बल मिल्नेछ। अहिलेको विषम परिस्थितिमा खर्चमा मितव्ययता गर्ने र सो परिचालनमा विशेष मेहनत गर्ने र उत्पादन बढाउने कार्यमा हामीले ध्यान केन्द्रित गर्नु छ। यस सन्दर्भमा हामीहरू आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको बीचमा मैले पटक पटक छलफल गरेर हामी अहिले देखिएका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउनेतिर अगाडि बढेका छौँ र आजको छलफलले अझ फेरि पुँजीगत खर्च बढाउने, साधारण खर्च घटाउने र अर्थतन्त्रमा केही कुरा सकारात्मक छन्, केही चुनौती छन्, यसको समाधान गर्न पनि महत्त्वपूर्ण योगदान आजको छलफलले दिने विश्वास मैले लिएको छु। अलिकति फर्को हान्ने ढङ्गले जान जरुरी छ। म अर्थमन्त्रीजीलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले त्यही स्क्रिप्टमा राख्नु भएको छ र मैले प्रधानमन्त्रीको रूपमा पनि यो पटकको नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही कुरामा फर्को हानेर जानुपर्ने हुन्छन्। त्यो निरन्तरतामा परम्परागत ढङ्गले गयो भने हामीले जनताको अपेक्षा, जनतामा देखा परेका विभिन्न खालका असन्तुष्टिलाई सम्बोधन गर्न सकिँदैन भन्ने मेरो विश्वास छ। विकास निर्माणलाई रोक्ने गरिकन ऐनहरू बाधक हुने कोही ठाउँ दिन हुँदैन भन्नेमा म छु। यसमा सबैको सहयोगको अपेक्षा पनि म गर्दछु। आयोगले 15औं योजनाको मध्यावधि मूल्याङ्कनबाट सिकेका पाठहरूलाई समेत समावेश गरी नेपालको संविधानले परिकल्पना गरेको आर्थिक समानता, समृद्धि र सामाजिक न्याय प्रदान गर्ने उद्देश्य पूरा गर्न 16औं योजना हामीले तयार गर्दैछौँ। त्यसैको लागि सबै जुटौँ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नु हामी सबैको अभिष्ट हो। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले आर्थिक वर्ष 79-80 को अर्धवार्षिक समीक्षा सहितको प्रस्तुति राख्नु भएको थियो। प्रस्तुतिमा समष्टिगत आर्थिक परिसूचक, आर्थिक वर्षको अर्धवार्षिक प्रमुख आर्थिक परिसूचक, राजस्व तथा वैदेशिक सहायता परिचालनको स्थिति, 15औं योजना मध्यावधि समीक्षा विवरण, मन्त्रालयगत र निकायगत खर्चको प्रगति स्थिति, प्रदेशगत आर्थिक परिसूचक र बजेट कार्यान्वयनको अवस्था, राष्ट्रिय गौरवका आयोजनाको प्रगति समेटिएको थियो। यस राष्ट्रिय विकास समस्या समाधान समितिको 47औं, 48औं र 49औं बैठकमा निर्णय कार्यान्वयन तथा पहिलो प्राथमिकतामा प्राप्त आयोजनाहरूको भौतिक प्रगति पनि उहाँले प्रस्तुत गर्नुभएको थियो। बैठकमा संघीय सरकारका मन्त्री, प्रदेशका मुख्यमन्त्री, महालेखा परीक्षक, राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय आयोगका अध्यक्ष, मुख्य सचिव, नेपाल राष्ट्र बैंकका गभर्नर, जिल्ला समन्वय समिति महासंघका अध्यक्ष, नेपाल नगरपालिका संघका अध्यक्ष र गाउँपालिका महासंघका अध्यक्ष लगायतले आफ्नो विषयवस्तु राख्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको काम कारबाहीमा प्रश्न उठिरहेको भन्दै सचिन आग्रह गर्नुभएको छ। राष्ट्रिय सहकारी महासंघ र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा गरेको तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनलाई बिहीबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय सहकारीको काम कारबाहीमा केही प्रश्न उठिरहेको भन्दै सचिन आग्रह गर्नुभयो। राष्ट्रिय अर्थतन्त्रमा सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको भए पनि यसको
नियमन नारामा मात्र सीमित हुँदा सहकारीमा समस्या देखा परेको उहाँले बताउनुभयो। सहकारी संस्थाहरूप्रति उठेका सवालहरूको विषयमा गहन छलफल गरेर महासम्मेलनले निष्कर्ष निकाल्नुपर्ने उहाँको सुझाव थियो। सहकारीमा देखिएका समस्याहरूको कारण आम नागरिकहरू प्रभावित भएको र यसका चुनौतीपूर्ण अवस्थाबाट बाहिर निस्किन यो महासम्मेलन उचित निष्कर्ष निकाल्नुपर्ने, सहकारीलाई उत्पादन र श्रम सहकारीमा रूपान्तरित गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड थियो। समाजवाद उन्मुख अर्थतन्त्रको प्रमुख आधारका रूपमा भने सहकारी क्षेत्र नै रहने गर्दछ। यस अर्थमा सहकारी क्षेत्रको भूमिका दूरगामी, अर्थपूर्ण र बहुआयामिक छ भन्ने कुरा हामी सबैले आत्मसात गरेका छौँ। सङ्घ संस्थाको दिगोपनका लागि मात्र नभई समुन्नत राष्ट्र निर्माणमा समेत स्वनियमन र सुशासन अपरिहार्य हुन्छ। यस महासम्मेलनका लागि तय भएको सहकारीको दिगोपनाका लागि स्वनियमन र सुशासनको नाराको सान्दर्भिकता झनै बढेर गएको छ। अभियानलाई आगामी दिनमा कसरी लैजाने भन्ने विषयमा स्पष्ट रणनीतिक मार्गचित्र तय गर्न सफल हुने कुरामा म विश्वस्त छु। यस महासम्मेलनमा विदेशी पाहुनाहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँका अभ्यास र यहाँहरूले आर्जन गरेका अनुभवहरू हाम्रो सन्दर्भमा समेत निकै लाभदायी हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको भौगोलिक बनोट, सामाजिक परिवेश, विविधतायुक्त जातीय संरचनामा आधारित सामाजिक, आर्थिक र सांस्कृतिक मूल्य मान्यतालाई परिष्कृत र परिमार्जित गर्दै आम नागरिकको बहुआयामिक क्षेत्रको विकास गर्न सहकारी अभियानले पुर्याएको योगदानलाई नेपालको संविधानले आत्मसात गरी अर्थतन्त्रको एउटा बलियो खम्बाको रूपमा स्वीकार गरेको तथ्य स्पष्टै छ। नेपालको अर्थतन्त्रको यो खम्बाको रूपमा रहेको अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहल कदमी लिन नेपाल सरकार सदैव तत्पर रहनेछ। वित्तीय क्षेत्रमा देखा परेको तरलताको प्रभाव सहकारीमा पनि देखिएको बताउँदै बचतकर्ताको पैसा सुरक्षित राख्ने सबैको दायित्व महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले सभामुख विरुद्ध महाभियोग प्रस्ताव ल्याउन सक्ने बताउनु भएको छ। बिहीबार पार्टी निकट पेशागत महासङ्घको कार्यक्रममा उहाँले कुनै दिन सभामुख विरुद्ध पनि महाभियोग ल्याउने बेर नलगाउने टिप्पणी गर्नुभयो। राष्ट्रपतिज्यूलाई महाभियोग लगाउन खोजेको थिए धेरै पल्ट, तर उहाँ पार लागेन। उहाँले अहिलेको सभामुखलाई कुन दिन ल्याउन बेर लाग्दैन, किनकि 25% पुगिहाल्छ। यिनीहरूसँग त बहुमत छँदैछ। महाभियोग ल्याउन पनि बेर लगाउँदैनन्। लाज शरम भन्ने छैन। के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा सीमा छैन। प्रतिनिधि सभामा 25% सांसदले सभामुखले पद अनुसार आचरण नगरेको भनी प्रस्ताव पेश गर्न सकिने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा छ। ओलीले सत्ता गठबन्धनले सभामुख विरुद्ध यही प्रस्ताव ल्याउन सक्ने आशंका गरेका हुन्। भर्ना पजनी नियुक्ति तमासा छ। यो त राज्य नै यस्तो भइरहेको छ। राज्यका कतिपय निकायहरू सिङ्गै खाली भएको स्थितिमा गरेका कानुन सम्मत कामलाई पनि आफ्नो पक्षमा भएन भने त्यसलाई अस्वीकार गर्ने। ट्विट गरेका अरू मान्छे पार्टी छोडिसकेपछि हामीले निकाल्दाखेरि पनि सूचना नटास्ने, किनभने को छ भन्ने कुरा होइन, तर न्यायिक हिसाबले भन्ने हो भने, तार्किक हिसाबले भन्ने हो भने, व्यवहारिक हिसाबले भन्ने हो भने अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग जस्तो लगाइसकेपछि त्यसलाई दर्ता गरेर अनि घरमा 6 महिनासम्म कानमा तेल हालेर राख्न मिल्छ? सुहाउने कुरा हो त्यो। फेरि हामी पनि यहाँ छौँ। हामी अघि राति पानी पर बिहान यसो टुसाएका पलाएका उम्रिएका टुसाहरू होइनौँ। राणाका विरुद्ध सङ्घर्ष गरेर, पञ्चायतका विरुद्ध सङ्घर्ष गरेर, जेल नेल खटेर सङ्घर्ष गर्दै
अनेकका सिङ भाग्दै नङ्ग्रा फुकाल्दै बङ्गारा झार्दै यहाँ आइपुगेका छन्। त्यसकारण देश बिग्रिन दिँदैनौँ भन्ने कुरा अहिले त यिनीहरूले सक्ने हो भने राष्ट्रपतिज्यूलाई महाभियोग लगाउन खोजेका थिए, धेरैपल्ट पार लागे। अनि पुस 10 गतेपछि सरकार बन्यो। त्यसपछि एउटा कार्टुन निस्किएको थियो एउटा पत्रिकामा, 2 जना मान्छे अङ्गालो मारेका थिए, एउटा उता पछाडिपट्टि बसेको थियो, यताबाट अङ्गालो मारेको एउटाको अनुहार उता फर्किएको थियो, यता अङ्गालो मारेको छ, उतापट्टि यति लामो चोसो पसाइरहेको। अहिलेको गठबन्धनले प्रधान न्यायाधीश चोलेन शमशेर जबरा विरुद्ध पनि महाभियोग लगाउन प्रस्ताव ल्याएर सर्वोच्च अदालतलाई लामो समय नेतृत्वविहीन बनाएको ओलीले बताउनुभयो। महाभियोग प्रस्ताव संसदमा दर्ता गरेर 6 महिनासम्म दराजमा थन्क्याएर राखेको पनि उहाँले बताउनुभयो। शुक्रबारदेखि प्रतिनिधि सभा सदस्य निर्वाचनका उपनिर्वाचनका लागि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले चितवन, बारा, तनहुँ जिल्लाभर यही चैत 24 देखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय गरेको हो। निर्वाचन आयोग 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गरी शुक्रबारदेखि आचार संहिता लागू गर्ने निर्णय गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2, बारा क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन हुँदैछ। संघीय सरकार र सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संवैधानिक निकाय र सो निकायका पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सो निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारीलाई आचार संहिता लाग्ने आयोगले जनाएको छ। त्यस्तै सरकारी, अर्ध सरकारी र तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलका भातृ संगठन, उम्मेदवार तथा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेदवारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, संचार प्रतिष्ठान, सोका कर्मचारी तथा संचारकर्मी लगायतले आचार संहिताको पालन गर्नुपर्ने आयोगले प्रश्न पारेको छ। मिटर ब्याजीलाई कारबाही गर्नुपर्ने मागसहित काठमाडौँ आएका मिटर ब्याजी पीडितहरूले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मात्रै वार्ता गर्ने आह्वान राखेका छन्। बिहिबार गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेत नेतृत्वको टोलीले मिटर ब्याजी पीडितसँग वार्ता गर्न काठमाडौँको शान्ति बाटिका पुगे पनि उनीहरूले गृहमन्त्रीसँग मात्र वार्ता गर्ने आह्वान राखेका हुन्। यसअघि मिटर ब्याजी पीडितसँग सरकारले गरेको सहमति र मिटर ब्याजीलाई कारबाही गर्ने विषयमा सरकारले गरिरहेको तयारीका बारेमा गृहका प्रवक्ता बस्नेत काठमाडौँका प्रमुख जिल्ला अधिकारी, गृहमन्त्रीका सचिवालय सदस्य लगायतका शान्ति बाटिका पुगेका थिए। सुरुमा उनीहरूले मिटर ब्याजी पीडितहरूको समस्या सुनेका थिए र सो क्रममा पीडितहरूले जाली तामसुक बनाएर आफूहरूलाई पीडा दिएको गुनासो गरे। आफूले वकिल राखे पनि वकिल नै मिटर ब्याजीसँग मिल्ने गरेको उनीहरूको आरोप लगाए। पीडितहरूको गुनासो सुनेपछि गृह मन्त्रालयका प्रवक्ता बस्नेतले मिटर ब्याजी पीडितहरूको समस्या सुन्न प्रधानमन्त्री र गृहमन्त्रीले पठाएको र आफूहरू माग पूरा गर्न सकारात्मक रहेको जानकारी गराएका थिए। उनीहरूले यसअघि पीडितसँग भएको सहमति अनुसार मिटर ब्याज सम्बन्धमा उजुरीलाई प्राथमिकता दिनका लागि निर्देशन दिएको, समस्या समाधानका लागि सरकारले आयोग गठन गरेको बताएका थिए। सरकारले यही समस्या समाधान गर्ने भन्दै घर फर्किन आग्रह गरेको उहाँले बताउनुभयो। थाहा हुन्छ, थाहा पनि हुँदैन, त्यस्तो अवस्थामा तमसुक बनाउँछ। के अरे 1 लाखदेखि 71 लाखसम्मको तमसुक वकिलले बनाएको छ, करोडौँ 70 लाखसम्मको तमसुक बनाएको छ। तमसुक वकिल बनाउँछ हाम्रो सिराहा जिल्लाको वकिल सूर्य कुमार यादवले। अनि मुद्दाको प्रक्रियामा हिजो भर्खरै पुनरावेदनमा मेरो पेशी थियो, जिल्ला सदर गरेछ। हजुरहरूलाई भन्छु, प्रहरी प्रशासनले भन्छु, मन्त्रालयको गृह मन्त्रालयको सचिव साहबले म भन्छु कि तपाईहरु सच्चैमा न्याय दिनुहुन्छ भने अरु कुरामा, अरु मुद्दामा तपाईहरु अनुसन्धान रेकर्डले समात्नुहुन्छ। तर म त्यो वकिलको रेकर्ड मसँग 61 वटा छ, नलिएको कुरा बोल्छ त्यसमा। तर हाम्रो यति भने
हाम्रो 5-6 वर्ष भइसक्यो 72 सालदेखि हामी उहाँसँग श्याम परदेशीलाई हामी जेलमा राखेको छौँ तर उहाँलाई अहिलेसम्म उसको काम भइरहेछ हामीले उहाँलाई जेलैमा राखेर हामीले के पाएको छ म हजुरहरूलाई अनुरोध गर्छु कि उहाँको जस्तो हाम्रो लिखित छ त्यो हामीले उहाँ गर्नु दिनुपर्ने जुन हाम्रो अदालतको छ खारिज गरिदिनु पर्ने हाम्रो यति भने म अघिल्लो ग्रुप पनि र हजुरहरू आउनु भएको छ हजुरहरूको समस्यालाई पनि एकदम गहिरोसँग अध्ययन गरेर यसलाई छिटो निकास दिनुपर्छ भनेर हामीलाई बारम्बार भनिरहनु भएको छ त्यसै गरी अब यो बीचमा अहिले उपप्रधान तथा गृहमन्त्रीज्यू पनि गृह मन्त्रालयमा बहाली भइसक्नुभयो उहाँले पनि हिजो दिनैभरि हिजै हामीलाई भनिरहनु भएको थियो तपाईहरु गएर पहिला कुरा गर्नुस् र उहाँहरूको समस्या बुझ्नुस् अनि चाहिँ कुन हिसाबको छलफल गर्नुपर्छ सरकार तयार छ छलफल गरेर के निकास निकाल्नुपर्छ अस्ति अब डिसिजन केही भएको छ हैन भनेर उहाँले पनि हिजो हामीलाई भन्नुभएको छ त्यही हिसाबले उहाँको नै आदेश अनुसार आज हामी आइरहेछौँ काठमाडौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी ज्यू पनि हुनुहुन्छ यहाँको प्रहरी प्रमुख पनि हुनुहुन्छ र हामी यहाँ तपाईहरुको लागि हामी यहाँ आएको हो अब मुख्य कुरा के हो भने अब यहाँ धेरै कुरा तपाईहरुले जति पनि सुनाउनु भएको छ यो चाहिँ कानुनसँग सम्बन्धित र अदालत न्यायसँग सम्बन्धित विषयहरू धेरै छ पुलिस प्रशासनले अहिले नै गर्नुपर्ने कामको लागि चाहिँ हामीले सबै जिल्लाको प्रमुख जिल्ला अधिकारी ज्यूहरूलाई 3-4 दिन अगाडि एउटा परिपत्र पनि गरेका छौं मिटर ब्याजसँग सम्बन्धित जति पनि उजुरी आएको छ त्यो उजुरीलाई चाहिँ एकदम पहिलो प्राथमिकतामा राखेर तपाईहरुले हेर्दिनुस् छलफल गराइदिनुस् त्यस्ता खालका चाहिँ मिटर ब्याजीहरू सुदखोरहरू जसले चाहिँ अब गरिब पीडितहरूलाई चाहिँ अन्याय गर्नु भएको छ अन्यायको महसुस धेरै नागरिकहरूले गरेको छ त्यो विषयलाई तपाईहरुले पहिलो प्राथमिकतामा राखेर हेर्दिनुपर्छ भनेर हामीले उहाँहरूलाई निर्देशन पठाएका छौं र तपाईहरुले थाहा पाउनु भएको छ हिजो अस्ति भर्खरै सबै देशैभरिका मिटर ब्याजबाट पीडित नागरिकहरूको लागि नै एउटा सहमति भएको छ फेरि पनि त्यो सहमति मात्रै होइन कि त्यो सहमति भएर नेपाल सरकार मन्त्री परिषदले आयोग पनि गठन गरिसकेको छ पूर्व न्यायाधीश गौरी बहादुर कार्की जो चाहिँ न्यायालयको एकदम स्वच्छ नेतृत्व फिगरको रूपमा पनि चिनिनुहुन्छ उहाँको नै नेतृत्वमा संयोजकत्वमा चाहिँ आयोग गठन भइसकेको छ अब त्यो आयोगले यो तपाईहरुले अहिले जति पनि हामीलाई समस्याहरू बताउनु भएको छ यो समस्याले तपाईहरुलाई एकदम पीडा दिइराखेको छ त्यो हामीलाई पनि पीडा भइराखेको छ अब त्यो समस्या उहाँहरूले जिल्लामा दर्ता भएका जति पनि उजुरीहरू छन् अहिले करिब 3500 भन्दा बढी उजुरीहरू देशभरिबाट सङ्कलन गरिएको छ ती सबै उजुरीहरूमा छानबिन गरेर अब त्यसलाई चाहिँ क्याटेगोरी गरेर भनौं न कुन उजुरीलाई कस्तो खालको चाहिँ समाधान आवश्यक छ त्यो चाहिँ अहिले तत्काल गर्न सकिने पुलिस प्रशासनले गर्न सक्ने अदालतले गर्न सक्ने कसले गर्न सक्ने हो त्यो छुट्याएर अनि त्यसलाई चाहिँ कति उजुरीहरू त्यस्तो हुन्छ त्यसको आधारमा समाधान निकाल्ने भनेर त्यो आयोग उच्च स्तरीय आयोग बनेको छ अब तपाईहरुले त्यो आयोगलाई त्यो जुन बनेको छ त्यो आयोगलाई काम गर्न दिनुपर्छ भन्ने हाम्रो एउटा गृह मन्त्रालयको मान्यता छ र यहाँहरूलाई हामी हार्दिक अनुरोध पनि त्यो विषयमा गर्छौं तर पीडितहरूले आयोगले कहिले काम गर्ने भन्ने थाहा नभएको भन्दै मिटर ब्याजका लागि भएको तमासुक खारिज हुनुपर्ने बताएका थिए मिटर ब्याजलाई अपराध नै घोषणा गरे पनि यसलाई रोक्न राज्यले कुनै पहल नगरेको उनीहरूले बताएका थिए उनीहरूले यसअघि सहमति देखाएर राज्य पन्छिन नमिल्ने भन्दै सिंगै गृहमन्त्रीसँग छलफल गर्न आह्वान राखेका थिए उनीहरूले पारदर्शी ढंगले शान्ति बाटिकामा नै वार्ता गर्ने भन्दै छिटो निकास निकाल्न आग्रह गरेका छन् तमासुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने भूमि लिलाम बन्द गर्नुपर्ने लगायतका माग राख्दै मिटर ब्याजी पीडितहरूको अर्को समूह काठमाडौँ आएको हो। अब आर्थिक समाचार। सरकारले बालुवा गिट्टीमा लगाएको प्रतिबन्धका कारण करोडौं लागतका आयोजनाहरूको गति रोकिएको छ। संघीय आयोजना कार्यान्वयन इकाइ जनकपुर धामले मध्य प्रदेशको धनुषा महोत्तरी र सर्लाहीका लागि आर्थिक वर्ष 79-80 का 1 अर्ब 56 करोड 69 लाख बजेट विनियोजन गरे पनि फागुनसम्म 37 करोड
29 लाख रुपियाँ मात्र खर्च भएको छ। कुल बजेटको 36% हाराहारी हो। सरकारी भवन निर्माणका लागि 5 करोड 50 लाख बजेट रहे पनि 32 लाख मात्र खर्च भएको इकाई इन्जिनियर लक्ष्मण यादवको भनाइ छ। नयाँ शहर आयोजनाका लागि 13 करोड 50 लाख रुपियाँ बजेट रहेकोमा 3 करोड 32 लाख रुपियाँ मात्र खर्च भएको छ। सघन शहरी विकास कार्यक्रम अन्तर्गत आयोजनाको बजेट 94 करोड 74 लाख रहेकोमा 30 करोड 39 लाख रुपियाँ मात्र खर्च भएको छ। बस्ती विकास कार्यक्रमको 26 करोड 50 लाख रुपियाँ बजेटमा 80 लाख खर्च भएको छ। एकीकृत स्वास्थ्य कार्यक्रम अन्तर्गत 14 करोड 10 लाख बजेट रहेकोमा 2 करोड 45 लाख रुपियाँ खर्च भएको यादवको भनाइ छ। उहाँका अनुसार आम चुनाव र बालुवा गिट्टीमा लागेको प्रतिबन्धका कारण आयोजनाको गति लिन नसकेको हो। 90% आयोजनाको ठेक्का सम्झौता भएर काम सुरु भएको उहाँको भनाइ छ। बाँकी 10% आयोजनाको टेन्डर प्रक्रिया चलिरहेको उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको दक्षिण क्षेत्रमा रहेको एक पूर्व प्राथमिक विद्यालयमा आक्रमण हुँदा 4 जना बालबालिकाको ज्यान गएको छ। एक 25 वर्षीय आक्रमणकारीले बलुमेनाउ शहरमा निजी विद्यालय गुड सेन्टरमा धारिलो हतियारले आक्रमण गरी 4 जनाको हत्या गरेको सेन्टा क्याटारिना राज्यका प्रहरी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनामा अरू 4 जना घाइते भएका छन्। राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले विद्यालयमा भएको आक्रमणको निन्दा गर्नुभएको छ। उहाँले तत्काल अनुसन्धान गरी दोषीलाई कारवाही गर्न प्रशासनलाई निर्देशन दिनुभएको छ। सान्ता क्याटारिनाका गभर्नरले घटनापछि स्थानीय क्षेत्रमा 3 दिनको शोक घोषणा गर्नुभएको छ। क्यानाडाको पूर्वी भागमा शक्तिशाली आँधीका कारण विद्युत प्रसारण लाइन अवरुद्ध हुँदा 10 लाख भन्दा बढी क्यानाडाली अन्धकारमा बस्न बाध्य भएका छन्। त्यहाँ धेरै ठाउँमा अन्धकार भएको बताइएको छ। असिना सहितको वर्षाले कठ्याङ्ग्रिने चिसो बढेको बेला बिजुली नहुँदा आँधी प्रभावित भेगका जनता आफूलाई न्यानो पार्न वैकल्पिक उपाय अवलम्बन गर्न बाध्य भएका छन्। बिहिबार बिहानसम्म बेक प्रान्तका 10 लाख भन्दा बढी मानिस बिजुली विहीन भएको विद्युत सेवा प्रदायक एक कम्पनीले जनाएको छ। आँधीले तहस नहस पारेको बोट बिरुवा पन्छाउन तथा तिनका हाँगा मिङ्गाले भरिएका सडक र थिचिएका संरचना सफा गर्न नगरवासीलाई हम्म परेको छ। अधिक चिसोका कारण उनीहरूलाई थप सकस भएको छ। हिउँले लच्किएका बिजुलीका तार रुखमा लत्रिँदा विद्युत आपूर्तिमा समस्या भएको छ। सहायताका लागि नगर प्रमुख र सुरक्षाकर्मीलाई बारम्बार फोन आइरहेको थियो। यद्यपि उनीहरूले थप सतर्कमा रहन आग्रह गरेका थिए। नगरका प्रमुख ब्यालेरी प्लेटेल परिस्थिति सामान्य हुन बित्तिकै सरसफाई तथा जनसहयोगका कामलाई तीव्र गतिमा अघि बढाइने बताउनुभयो। अब खेलकुद समाचार। जनकपुर धामको रामजानकी बहुउद्देश्यीय रङ्गशालामा सुरु भएको जनकपुर धाम मेयर कप T20 प्रतियोगिताको पहिलो खेलमा जनकपुर धामको विजय सुरुवात भएको छ। महोत्तरीलाई 32 रनले हराउँदै जनकपुर धामले उद्घाटन खेलमा आफ्नो विजय सुरुवात गरेको हो। टस जितेर ब्याटिङ गरेको जनकपुर धामले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 147 रन बनाएको थियो। जवाबी ब्याटिङ गर्न आएका महोत्तरी निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 115 रन बनाउन सके। जनकपुर धाम, महोत्तरी, सिरहा, हेथौडा, रौतहट, बारा, काठमाडौँ, सप्तरी, पोखरा, विराटनगर, सर्लाही र पर्सा टिम गरी 12वटा टिम प्रतियोगितामा सहभागी रहेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीको फिफा वरियतामा 1 स्थान सुधार भएको छ। विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 1 स्थान सुधार गरेको हो। नयाँ वरियतामा नेपाल 963 अङ्क साथ 174औं स्थानमा छ। यसअघि नेपाल 175 स्थानमा थियो। यसबीच विश्व विजेता अर्जेन्टिना 6 वर्षपछि फिफा वरियताको शीर्ष स्थानमा उक्लिएको छ। पछिल्लो वरियता अनुसार अर्जेन्टिना 1 स्थान सुधार गर्दै शीर्ष स्थानमा उक्लिएको हो। यसअघि अर्जेन्टिना दोस्रो स्थानमा थियो। गएको डिसेम्बरमा कतारमा भएको विश्वकपको उपाधि जितेको अर्जेन्टिना यसअघि सन् 2017 मा शीर्ष स्थानमा थियो। अर्जेन्टिना सन् 2018 मा चौथो, 2019 मा नवौं, 2020 मा सातौं, 2021 मा पाँचौं र 2022 मा दोस्रो स्थानमा थियो। त्यस्तै बेल्जियम, इङ्ल्यान्ड, नेदरल्यान्ड, क्रोएसिया,
इटली, पोर्चुगल र स्पेन शीर्ष 10 स्थानमा अटाएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।